आदरणीय दर्शकबिन नमस्कार, विराट टेलिभिजन को विराट विशेष कार्यक्रम में स्वागत छ। म मिलन अधिकारी टिटरी उपमहानगरपालिकाले भुक्तानी कहिले दिन्छ भन्ने सन्दर्भमा हामीले यहाँ का उपभोक्ता समितिहरुले कति भुक्तानी पाउन छ भन्ने विषयमा पनि उहाँहरुलाई प्रत्यक्ष रूपमा सोध्ने छौ। त्यसैगरी यहाँ को भुक्तानी उपभोक्ता को अनुसार भुक्तानी यहाँ 19,50,00,000 रुपैयाँ 72 घंटा भित्र फर्काउनु पर्ने माग राखेर उहाँहरुले आन्दोलन गर्नुभएको थियो। तर यसरी आन्दोलन गरिराख्दाखेरि 72 घंटा बितेर जाँदा पनि भुक्तानी नभएपछि दोस्रो चरणको आन्दोलन उपभोक्ता समितिहरुले थालिसकेका छन्। उपभोक्ता समितिहरुले संघर्ष समिति समेत आफ्नो पैसा फिर्ता गर्नका लागि लागि परेका छन्। तर इटरी उपमहानगरपालिका यस विषयमा गम्भीर भएको छैन। यहाँ इटरी उपमहानगरपालिकाका भुक्तानी कति पाउन छ र उहाँहरुले कति भुक्तानी पाउने हो र यस भुक्तानी नपाए बापत को चाहिँ यसरी यसमा चाहिँ मुसिएर समस्यामा परेका छन्, मजदूर व्यवसायी उहाँहरुको विषयमा पनि सोध्नेछौँ। अहिले हामी यहाँ भुक्तानी पाउनुपर्ने भुक्तानी समिति उपभोक्ता समितिले चाहिँ कति भुक्तानी पाउनु छ यस विषयमा सोध्न चाहन्छु। यहाँको परिचय? मेरो नाम टेकबहादुर बस्नेत हो, मेरो घर इटेरी 5 हो। म चाहिँ उपभोक्ता समिति मार्फत काम गर्ने एउटा कन्ट्रक्सन मालिकै भन्दा पनि हुन्छ, एउटा ढुवानी सेवाको प्रोभाइडर हुँ म। मेरो नाम टेकबहादुर बस्नेत हो। कहाँको तपाईँले भुक्तानी? मैले इटेरी 5 को पनि भुक्तानी पाएको छुइनँ। इटेरी 5, इटेरी 15, इटेरी 16, इटेरी 17 को पनि मैले पाएको छुइनँ। के कामहरू गर्नु? मैले त्यो साइडमा ढुङ्गा गिटी बालुवा मिसगिटी सबै 5 नम्बर वडामा त पकाइदा, मैले पुसदेखि चोइससम्म मैले लगभग जेसिबी र टिप्परको मात्रै गरेर लगभग लगभग मेरो 7.5 लाखभन्दा माथि पेमेन्ट पाउनु छ। मेरो लगभग 8 महिना भइसक्यो त्यो लगानी, मैले लगभग 6 महिना पहिला गरेको, 8 महिना पहिला गरेको, अहिलेसम्म भुक्तानी भएको छैन। हामीलाई वैशाख मसन्ता भने, असार मसन्ता भने, असार मसन्ता साउनमा भने, साउनदेखि गएर अहिले भदौ मसन्ता जाँदा पनि अहिलेसम्म हामीले पैसा पाउन सकेका छैनौँ। हामीले 5 नम्बर वडाको उपभोक्ता समिति मार्फत गरेको काम हो, तर अहिलेसम्म हामीले पैसा पाएको छैनौँ। के हामीले चाहिँ यो इटेरी उपनगरपालिकाको हाम्रा मेयर साहबदेखि लिएर हाम्रा मेयर साहबका ग्रुपहरू जुन जुन हाम्रो एउटा व्यवसायिक ठेक्का दिएको छ, जुन जुन वार्डलाई इटेरीको 20 वटा वार्डलाई दिएको छ, जुन जुन पैसा यत्रो 6 महिना 8 महिनासम्म नआउन निकासी नआउन चाहिँ के कारण हो त? के कारणले तपाईँले हाम्रो यो पैसा रोकेर राख्नु भएको? किन उपभोक्ता समिति तपाईँले उपभोक्ता समिति गठन गराएर पैसा वार्डै पछि बाटो बाटो एउटा कुनै एउटा समिति या कुनै पनि एउटा टोल संस्थामा एउटा एउटा ठेक्का दिनुभएको छ? तपाईँले पैसै थिएन, नगरपालिका हुँदै हुँदैन, किन बजेट दिएर उपभोक्ता समिति गठन गरेर हाम्रो यत्रो कम्तीमा पनि 15-20 लाख रुपियाँ मैले लगानी गरेको छु यो इटेरी महानगरपालिकाभित्र। तर तपाईँहरूले होइन नगरपालिका गएर चाहिँ त्यहाँ पैसा मागिराख्दाखेरि माग्नु भयो होला योभन्दा अगाडि, के प्रतिक्रिया? योभन्दा धेरैचोटि हाम्रो उपभोक्ता समिति छन्, मैले त एकदम ढुवानी सेवा दिएको हुँ, मैले मिसिन लाइनबाट मिसिनको सर्भिस दिएको हुँ, लगानी मैले गराए त समितिका मान्छे जाँदाखेरि असार मसन्ता भने, असार मसन्तामा पनि भएन, वैशाख मसन्ता त्यहाँबाट एकैचोटि गएर भदौमा दिने भन्ने कुरो भएको थियो। 15 गते भदौदेखि हामीलाई चेक काट्ने भनेको थियो उपभोक्ता समितिले, तर 15 अहिले 26 गतेसम्म जाँदासम्म चेक नपाउने भयो। अब एकैचोटि असोजको पहिलो हप्ता या 5 गतेदेखि हामी सुरुवात गर्छौँ, अब चेक काट्न सुरु गर्छौँ, हामी खाता खोलाउँछौँ भन्ने कुरो हिजोबाट आएको छ अरे, तर यो पनि कम्बम छैन, अहिलेसम्म हाम्रो कम्बम छैन। तर यत्रो पैसा हाम्रो लगानी डुबिरहेको छ, के त हाम्रो एउटा व्यक्तिगत पैसा लगानी गर्दाखेरि नेपाल सरकार या हाम्रो महानगरपालिकाले किन हाम्रो यो उपभोक्ता समिति यो पैसा रोकेर हामीलाई यो व्यवसायीलाई हाम्रो यो धराशायीमा पारेर? ब्याङ्कको किस्ता छ 5 लाख 6 लाख रुपियाँ महिनाको ब्याङ्कले दिन्छ, एउटा गाडीको किस्ता 50,000 लाख रुपियाँ छ, त्यो किस्ता तिर्न सकेको छैन। ब्याङ्कले हामीलाई लगभग 3 महिने सूचना काटेको छ त, हाम्रा गाडी घोडा तान्न आँटिसक्यो, तर हामीले किस्ता हाल्न सकेको छैन। महानगरबाट हामीले उपभोक्ताबाट समितिबाट गरेका कुनै पनि इटेरी महानगरपालिका उपभोक्ता बढाएको पैसा हामीले निकासी हुन नपाएकाले गर्दाखेरि हामी व्यवसाय गर्ने मान्छे एकदम अब बन्द गरेर हामीले फोन स्विच अफ गरेर घरमा सुत्नुपर्ने स्थिति आइसक्यो। तर साँच्चै भनौँ भने बाटोमा फोन उठाएर हिँड्ने बाटो छैन, हामीलाई बाटैबाट अट्याक गर्ने भइसके। जहाँ जहाँबाट हामीले उधारी सामान ल्याएको छौँ, किनेर ल्याएको छौँ, पम्पमा तेल हालेको छौँ, बाँकी ड्राइभरलाई तलब दिएको छैन, काम गर्ने मान्छेलाई तलब दिएको छैन, हामी केबाट गर्ने त? यही भएकाले गर्दाखेरि आजले हामीले उपभोक्ता समितिबाट हाम्रो एउटा 20 नम्बर वडाबाट एउटा उपभोक्ता समिति गठन भेला पारेर एउटा महानगरपालिकामा एउटा आज चाहिँ सानो शान्ति सम्झौता एउटा रेली गर्न लागेका छौँ। यस भक्ति पनि भएन भने हामी त्यसको लागि यस 72 घन्टापछि अर्कै रूपमा जानेछौँ हामी। नभए हामी पहिलो त वडामा ताला लाउँछौँ, त्यसपछि सबै वडामा ताला लगाइसकेपछि हामी महानगर या ताला लाउनुपर्छ या घेर्नुपर्छ। हाम्रो 5 गते भन्दा योभन्दा पहिला उपस्थित पैसा भएन भने हामी अर्कै स्थितिमा जान्छौँ।
तर हामीले पछि यहाँहरूले अब चाहिँ द्वन्द्वात्मक आन्दोलन पनि गर्नतर्फ होइन आन्दोलन अब हाम्रो पैसा पाएको हामीले गरेका लगानी गरेका पैसा पाउँदैन भने किन नगरपालिकाले बजेट छुटाउँछ वडालाई किन हर समितिमा बजेट दिन्छ हर नगरमा पाँच बिसवटा नगरपालिकामा बजेटै नदियोस् न मान्छेले कामै गर्दैनन् त्यसको लागि हामीलाई छिटोभन्दा छिटो हामीले लगानी गरेका भुक्तानीहरू हामीले पाउनुपर्छ र हामीले पनि भुक्तानी पायौँ भने हामीले पनि अरू कोही व्यवसाय गर्नुपर्छ नभए हामी व्यवसाय थुन सुतेर बस्दा हुन्छ दर्शकबिन उपभोक्ता समितिले अब काम गरेपछि यहाँका मजदुर र व्यवसायी पनि समस्यामा परेको कुरा त यहाँहरूलाई थाहा छँदैछ होइन त्यसै गरी अहिले पनि हामीले योभन्दा अगाडि पनि सोध्यौँ उहाँ व्यावसायिक रूपमा चाहिँ काम गरिराख्नु भएको मान्छेलाई चाहिँ पुरै समस्यामा परेको कुराहरू पनि देखेका छौँ र यहाँको परिचय मेरो नाम हिरा भण्डारी कहाँबाट म बस पार्कबाट हामीले चौबाटा बनाएकोमा अहिलेसम्म एक रुपियाँ पैसा लगानी गर्न उहाँले दिनुभएको छैन हामीले तिजमा लाउने सुनहरू सहित राखेर धरी हामीले काम गऱ्यौँ अहिलेसम्म पाएको छैन त्यत्रा मेयरहरू आउनुभयो कति बाटा बनायौँ अहिलेसम्म एक रुपियाँ पैसा हामीलाई रोकिदिएको हुँदैन यसपालि चार आना पैसा किस्ता किस्ताको पनि नदिकन एकदम पैसा नदिएको हाम्रो चौबाटा योजना छ नौ नम्बरको कतिको बजेट थियो यसबाट त्यो हाम्रो कति 8-9 लाखको कतिको छ 8-9 लाख रुपियाँ पैसामा पहिलो यहाँ अख्तियारको बाटोमा पनि छ अझ अख्तियारको बाटोमा त गरेको ठाउँमा नि भएन भनेर भत्काउन लगाएर भत्काएर अनि फेरि त्यो बालुवा गिटी त्यो मसला सबै नाश भयो र पनि फेरि कति दिने म्याद दिएर अनि फेरि हामीले नयाँ ड्रेन बनाएको अहिलेसम्म भुक्तानी गरेको छैन के भन्न चाहन्छु यो हामीलाई चाहिँ तुरुन्त भुक्तानी गरिदिनुहोस् नभए यस्ता पाराले हुँदैन नभए पहिलाको के अरे ऊ मेयरले पनि यसरी पैसा रोक्नु भएको छ नि यहाँ अहिले आउने मेयरले चाहिँ किन पैसा रोक्नु भयो होला जस्तो लागिरहेछ पहिलेको उहाँको आफ्नो मनमन गर्नुहुन्छ उहाँलाई कसैलाई दुईवटा माला लगाइदिनु आँटो भने उहाँ खुसी हुनुहुन्छ सबै थोक दिन तयारी हुनुहुन्छ तर हामीले दुःख गरेर हामीले कति आफ्नो लगाउने तिजमा लाउने गहनाहरू पनि धरिराखेर हामीले बाटो बनाएका छौँ अहिलेसम्म हाम्रो पैसा लगानी भइसकेको छैन हामीलाई के अरे लेबरले पनि के अरे हप्तावारी पेमेन्ट गर्नुपर्छ सिमेन्टीले पनि दिँदैन हामीले सबैले आफ्नो आफ्नो घरबाट आफ्नो घरको चलाउने पैसाहरूले लगानी गरेका छौँ अहिले हामीले पीडित भएका छौँ हामीलाई घरबाट बुढाहरूले पनि अब मेयरसँगै गएर उतै मेयरसँगै रासोबासो अब खाने पिने मेयरसँगै मागेर खानेर बस्नु भनेर थाल्नु भइसक्यो हामी एकदम पीडित भएका छौँ हुन्छ धन्यवाद म गणेश बहादुर पाण्डे कहाँको तपाईँले काम गर्नुभयो इटरी 16 के योजना छ तपाईँको योजनाको नाम उब्दी दक्षिण टोल उब्दी मिलदेखि टिटिजोल जाने बाटोमा प्रोटेक्सन वाल तथा ग्राभेल निर्माण उपभोक्ता समिति कति पैसा 10 लाख हजुर एक रुपियाँ पाएको छैन तपाईँ लिन आउनुभयो योभन्दा अगाडि कतिचोटि होइन म 4-5 चोटि आइसकेँ हुन्छ हुन्छ भनेर पालो हुँदा हुँदै मैले लास्टमा पाइएन हाम्रो त के भयो अनि पाउँदै म 4 चोटिसम्म आएँ लिन लेखामा पाइलट पाएको छैन भुक्तानी किन नदिएको होला होइन यो त खोइ अब कसरी दिएको अब कसरी नदिएको भने नि पहुँचको आधारमा नदिएको हो कि के भएर कसरी दिएको हामीलाई चाहिँ दिएको छैन होइन कसैको आधी भुक्तानी लगेको छ हामी चाहिँ 1 रुपियाँ 5 पैसा पनि पाएको छैन 10 लाखको काम हो अब यो पूर्वाग्रही भएर हो कि पैसा नभएर हो कि यो उपभोक्ताले पाउनु पर्ने त्यस्तै भएर नदिएको लाग्छ तपाईँहरूलाई भित्र गएर भनिराख्दाखेरि किन नदिएको भनेर उहाँहरूलाई प्रतिक्रिया अहिले पैसा छैन पछि हुन्छ यो दसैँ कति ढाँट्यो कति ढाक्यो भलो लागेपछि हुन्छ भन्यो चेक सक्यो लास्टमा राति काट्दा पनि पैसा छैन लास्ट भदौ लागेपछि पैसा पाउनुहुन्छ अब साउनमा चेक काट्दैन भनेर आशा गर्दा गर्दा हाम्रो भदौ पनि बित्यो अब असोज भन्दा पनि अब दसैँ पछाडि भन्ने कुरो सुनेको छ होइन अब नि कसरी हाम्रो त घरको परिवारको सुन राखेर के गरेर कसरी चलाएको छ उपभोक्ता ऋण चलाएको त्यसरी काटेको छ अब घर परिवारै ऋण काटेर काम गरिरहेको काम गरेर नगरपालिकाले पैसा दिएको दिएको एकदम दिएको छैन पैसा आज भोलि गर्दा म सन्तोष थारू कहाँको काम गर्नुभयो तपाईँले ए हाम्रो सँगै हो उहाँले जुन भन्नुभयो नि इटरी 16 एउटै भुक्तानी दिएको छैन हुन्छ यहाँको परिचय हाम्रो वार्ड नम्बर 10 लक्ष्मी सुतिहार हाम्रो शेखर थपा ड्रेन घर छेउको ड्रेन तथा निर्माण गरेको 5 लाख नगरपालिकाले दिने भन्नुभएको थियो 1 रुपियाँ अहिलेसम्म पाएको छैन हामी काम निर्माण सकेर सम्पन्न गरेर ल्याइसकेको छु बारम्बार धाउँदा पनि अहिले भोलि 2-4 दिनपछि यस्तो त्यसो भनेर टार्दा अलटाल गर्दै हामी सुगमवासीमा यत्रो निर्माण राम सबभन्दा राम्रो निर्माण गरेको छु अनि सबै गरिब गुरुवाले लगानी गरेर बनाएको छ अहिलेसम्म भुक्तानी पाएको सबै रोएर बसेर कसैले सुन बन्दकी लगाएर आफ्नो पैसा लगानी गरेको छ त्यो उनीहरू अहिलेसम्म पैसा पाएको छैन यतिको दुःख घडीमा यहाँहरूसँग
जस्तो तपाईले यहाँ नगरपालिकामा भुक्तानी लिन आउनु भयो होला हैन यो भन्दा अगाडि भुक्तानी लिन आउँदा खेरि उहाँहरुको प्रतिक्रिया के हुन्छ नगरपालिका कर्मचारी अब भइहाल्छ अब यही भदौ पहिलो हप्ता देखि दोस्रो हप्ता सम्म तपाईको जसरी भए पनि भुक्तानी दिन्छु भन्नु हुन्छ बारम्बार आउँदा भुक्तानी दिनु दिनु भएको छैन अनि फेरि एक हप्ता पछाडि फेरि 10 दिन पछाडि फेरि आ भइहाल्छ दुई दिन पछाडि भनेर भन्नु हुन्छ कर्मचारीहरु कर्मचारी हो त्यसो भन्नुहुन्छ नगर नगर प्रमुखसँग कुरा गर्दाखेरि नगर प्रमुखसँग कुरा गर्दाखेरि भदौको दोस्रो पहिलो हप्ता देखि दोस्रो हप्ता तपाईहरुको भइहाल्छ जसरी भए पनि हामी गराउँछु केही विषयमा यहाँ अरु भुक्तानी कर्ताहरुसँग पनि उपभोक्ता समितिहरुसँग पनि कुरा गर्न गइरहेको छु यहाँको परिचय कविता पुलामी मगर इटरिसोर कहाँको काम गर्नुभयो यहाँ हामी इटरिसोरको हो योजनाको नाम के छ तपाईहरु कविता पुलामीको घरदेखि पश्चिम हर्दे पैनीसम्म छ अनि हाम्रो चाहिँ 3 लाखको योजना थियो अनि काम सम्पन्न चाहिँ हामीले मागमै गरिसकेको तर अहिलेसम्म चाहिँ 1 रुपैयाँ पनि भुक्तानी पाएको छैन हामीले कति पाउनु पर्ने हो भुक्तानी हामीले 3 लाखमा 3 लाख पाउनु पर्यो 3 लाखमा नगरले कति कटौती गरेर दिने हो हामीलाई त्यति चाहिँ पाउनु पर्यो तर अहिलेसम्म हामीले 1 रुपैयाँ पनि पाउन सकेको छैनम त्यहाँ हामीले ठेकेदार र हारेमा दिनुपर्ने पैसा हामीले 2 रुपैयाँ ब्याजले खोजेर दिइराखेको छौं 6 महिना 3-4 महिनामा हुन्छ असार मसन्तसम्ममा हुन्छ भनेको पैसा अहिलेसम्म नआउँदाखेरि हामीले त्यहाँ साउँ त पैसा त्यहाँ 3 लाख त होइन 3 लाखको नि ब्याज सहित गरेर अहिले 6-7 महिना लगभग 7-8 महिना 8-9 महिना भयो 7-8 महिना भयो हैन त्यसको पनि हामीले अहिले लगातार ब्याज तिरिराख्नु परेको छ 3 लाख उहाँहरुले लिन जाँदाखेरि के भन्नुहुन्छ भुक्तानी हामी त्यहाँ जाँदाखेरि चैत मसन्तसम्मको चाहिँ भुक्तानी हामी तपाईहरुको 50% गर्दिन्छौं भन्नु भएको थियो अनि हामी आको पनि चेक चाहिँ मलाई त चेक दिनु त भएको हो 2 लाखको हैन तर त्यो चेकमा चाहिँ एउटा अक्षर मात्रै नमिलेर रिजेक्ट भयो रिजेक्ट भएपछि पनि मैले मेयरलाई दुईचोटी भेटेर मेयर साहब हाम्रो यो पैसा भुक्तानी गर्दिनु पर्यो अर्को चेक बनाइदिनु पर्यो भन्दाखेरि पनि पर्खिनु पर्खिनु हुन्छ अब 4-5 दिनमा हुन्छ भन्नु भयो त्यसपछि तपाईहरुको चेकको उनी सक्यो अब भदौ 15 देखि हुन्छ ए पर्खिनु न 5-10 दिन त हो नि भन्नु भयो हैन त्यति गर्दा नि हैन हामी त 2 रुपैयाँ ब्याजले खोजेर दिएको छौं हामी महिला मात्रै छौं उपभोक्ता समिति त्यहाँको अब हामीले कहाँबाट ल्याएर दिने त्यहाँ तिर्नु पर्ने पैसा पनि हामीले चाहिँ घर खर्च दिएको पैसाले ब्याज चाहिँ त्यसरी तिरिराखेको छु मैले हुन्छ यहाँलाई धन्यवाद दर्शकबिन्द भुक्तानी रकम दिदै गर्दाखेरि एटारी उपमहानगरपालिकामा नम्बर बिग्रिन्छ अङ्क बिग्रिन्छ तर भुक्तानीको पैसो बैंकमा लिन जाँदाखेरि चेकै चल्दैन दर्शकबिन यो कहाँसम्मको न्याय हो उपभोक्ता समितिलाई तर इटरी उपमहानगरपालिका यस्तो सामान्य विषयमा गम्भीर नभइकन महत्त्वाकांक्षी योजनाहरू गर्न तर्फ केन्द्रित भएको देखिन्छ अहिले हामी यहाँका उपभोक्ता समितिहरू संघर्षमा उत्रिसकेका छन् संघर्षमा उत्रिदै गर्दा दोस्रो चरणको आन्दोलन का कार्यक्रमहरू पनि आजदेखि सुरु भएका छन् र यहाँ उपभोक्ता संघर्ष समितिका संयोजक दीपक श्रेष्ठसँग हामीले उपभोक्तामा किन रकम पाएनन् भन्ने विषयमा हामीले केही प्रतिक्रिया लिन्छौं र उहाँहरूले भुक्तानी नपाए आगामी दिनका आन्दोलनका कार्यक्रमहरू कसरी अगाडि बढ्छन् त्यस विषयमा पनि हामीले उपभोक्ता समिति संघर्ष समितिका संयोजक दीपक श्रेष्ठसँग केही संवाद गर्नेछौं अहिले तपाईहरुले अब भुक्तानीको लागि अब 72 घण्टे अल्टिमेट त दिनुभयो हैन 72 घण्टे अल्टिमेट दिसकेपछि दोस्रो चरणको आन्दोलनका कार्यक्रमहरु घोषणा हुन्छन् भने दोस्रो चरणको आन्दोलनका पनि केही कार्यक्रमहरु अहिले गरिराख्नु भएको छ अब के गर्नुहुन्छ इटरी उपमहानगरपालिकाले यस विषयमा चासो दिइरहेको अवस्थामा देखेका छैनौ हामीले पनि यस विषयमा कसरी हेरिया अब हामीले 72 घण्टे अल्टिमेटम तपाईहरु पत्रकारहरु मार्फतै दिएका हौ उहाँले भने जस्तो कुनै फेसबुक माध्यमबाट हामीले आन्दोलन घोषणा पनि गरेका हैन पत्रकार सम्मेलन गरेर प्रेस विज्ञप्ति गरेका हौ अब हामीले 72 घण्टा भित्र भुक्तानी नपाइरहँदा खेरि अहिले हामीले यो संघर्षको चरणबद्ध आन्दोलनमा प्रवेश गर्नु परेको उहाँहरू अझै पनि कति सम्म गैर जिम्मेवार हुनुहुन्छ भने हामी आन्दोलनको चरणसम्म पुग्न दिने परिस्थिति त उहाँहरूले सिर्जना गर्नु हुँदैन थियो तर उहाँहरूले यो सिर्जना गरिसक्नु भयो तर हामी यसरी आज आन्दोलनमा उत्रिरहँदा खेरि उहाँहरू कुनै किसिमले आफ्नो अभिव्यक्ति पनि प्रकट गर्नु हुँदैन प्रत्यक्ष आएर अथवा हामीलाई कुनै वार्ता मार्फत अथवा कुनै छलफल मार्फत पनि गर्नु हुँदैन
त्यो भएको भएर हामी चाहिँ यसमा चाहिँ गम्भीर ध्यान आकर्षण भएको छ। हामीले अब आन्दोलनमा चरणबद्ध यसरी नै उहाँहरू गैर जिम्मेवार हुने भने यसरी नै चरणबद्ध आन्दोलन अझै सङ्घर्षको उत्सर्गमा पुग्राउने हाम्रो मेयर साहबले त सामाजिक सञ्जाल मार्फत चाहिँ हामी मलाई जानकारी नै छैन कहाँ दिनुभयो 72 घन्टे अल्टिमेट मलाई त थाहा छैन भनेर सामाजिक सञ्जाल मार्फत केही सामग्रीहरू होइन भिडियो पनि देख्यौँ तपाईँहरूले देख्नुभयो होला यो चाहिँ के हो तपाईँहरूले नदेखै हो त अब हामीले राज्यको चौथो अङ्ग मिडियाकर्मीहरू मार्फत आन्दोलन सङ्घर्ष समितिको निर्माण र सङ्घर्ष समितिको घोषणा के अरे प्रेस विज्ञप्ति मार्फत दिएकै हौँ। यो चौथो अङ्गले लेखेका कुरा भनेका कुरा उहाँको कानसम्म पक्कै पनि पुग्यो होला तर उहाँको अभिव्यक्ति भनेको उहाँको टेबलमा गएर हामीले दिनु पर्थ्यो भने हामीलाई थाहा छैन। यद्यपि हामीले चाहिँ पत्रकार सम्मेलन मार्फत सबैलाई जानकारी गराएर मेयर साहब हामीलाई 72 घन्टाभित्र हाम्रो इटरी उपमहानगरपालिकाको भुक्तानी पाउन बाँकी भुक्तानी कर्ताहरूको चाहिँ उपभोक्ताहरूको चाहिँ भुक्तानी गरिदिनुहोस् भनेकै हो। अब यो भुक्तानी नदिँदाखेरि होइन तपाईँहरूले अब आगामी दिनमा आज त अब शान्तिपूर्ण आन्दोलन अब हिजो चाहिँ 72 घन्टे अल्टिमेट अबका कार्यक्रमहरू कस्ता हुँदै जान्छ? अब हाम्रा कार्यक्रम भनेको निरन्तर यसरी नै आज जसरी सुरु भए हामी बिहान धर्ना नारा जुलुसबाट कार्यक्रम सुरु गर्छौँ तर उहाँहरू उदासीन भइराख्नु भयो हाम्रो मुद्दाप्रति उहाँहरूको कुनै पनि प्रतिबद्धता व्यक्त भएन। उहाँहरू हाम्रो मुद्दाहरूलाई झन् कुण्ठित गर्न हामीलाई किचोल्न बल प्रयास प्रयोग गर्ने प्रयास गर्नुभयो अथवा हाम्रा मुद्दाहरूप्रति उहाँहरू संवेदनशील हुनुभएन भने आन्दोलनका चरणहरू निकै कष्टकर हुनसक्छ हाम्रा लागि पनि कष्टकर हुनसक्छ उहाँहरूका लागि पनि हुनसक्छ। हामी कुनै पनि हदसम्म जान तयार छौँ हाम्रा आन्दोलनहरू त्यत्तिकै रोकिनेवाला छैनन्। हामीले हाम्रो आवाज शान्तिपूर्ण आन्दोलन मार्फत उहाँहरूलाई सुनाउन चाहन्छौँ। यदि शान्तिपूर्ण आन्दोलनलाई उहाँहरूको आवाज हाम्रो आवाजलाई उहाँहरूले सुनिदिनु भएन भने चरणबद्ध रूपमा योभन्दा पनि सशक्त सङ्घर्षहरू हामीले घोषणा गर्दै जानेछौँ। अब यो चाहिँ कस्तो हुन्छ भनेर भनिरहँदा अहिले नै म तपाईँहरू मार्फत भनिहाल्न चाहदिनँ यसलाई चाहिँ उहाँहरूले सहर्ष स्वीकार गर्नुहुन्छ उहाँहरूलाई भन्नेछौँ आन्दोलन मार्फत नै बताउनेछौँ उहाँहरूलाई आन्दोलन मार्फतै बताउनुहुन्छ उहाँहरूले भुक्तानी गर्न जाँदाखेरि होइन तपाईँहरूको उपभोक्ता समितिहरूलाई के भन्ने गर्नुभएको छ? उहाँहरूले हामीलाई भुक्तानी माग गर्न जाँदाखेरि हामी अब विभिन्न तारिख दिने मिति दिने साउनमा भदौमा विभिन्न मिति तोकिदिने हामी साउनको 10 गते 15 गते 20 गते भन्दै हामीलाई अल्झाइराख्ने होइन अहिले तपाईँको भदौको हामीलाई 15 गतेभित्र जसरी पनि भुक्तानी हुन्छ टेन्सन नलिनुहोस् भनेर हामीलाई जानकारी दिइरहँदाखेरि हालसम्म पनि कुनै पनि किसिमको प्रक्रिया अगाडि नबढेको उहाँहरूको राजनीतिक भागभण्ड अथवा अन्य मुद्दाहरूमा उहाँहरू अल्झिरहेको हाम्रो उपभोक्ता समितिको भुक्तानी दिने पर्ने प्रति उदासीन रहिरहेको र मितिमा मिति तोकिरहेको भएर हामीलाई मिति अब चाहिएन कुनै किसिमको मितिले हामीलाई छेक्दैन अब तपाईँहरूले प्रतिबद्ध भएर चेक काट्न थालेको दिनदेखि अन्तिम चेक काटुन्जेलसम्म हाम्रा 550 भन्दा बढी उपभोक्ताहरूको अन्तिम चेक काटुन्जेलसम्म हामी सङ्घर्षमा लागिरहन्छौँ भनेर जानकारी गराउँछ। इटरी उपमहानगरपालिका प्रमुख प्रशासकीय अधिकृतको भनाइअनुसार यहाँनिर बजेट नभएको कुराहरू पनि आइरहेको छन् बजेट नभएकै हो त इटरी उपमहानगरपालिका तपाईँहरूले बाहिरबाट हेर्दाखेरि घट्ने हामीले भित्रको प्रशासनिक कुरा सम्पूर्ण कुरा बुझ्दैनौँ हामीलाई थाहा हुँदैन यद्यपि हामीले हेर्ने भन्दा पनि सुनिरहँदाखेरि हामीसँग बजेट अभाव छ हामीले लक्ष्यभन्दा बढी योजना बनाएछौँ लक्ष्यभन्दा बढी हाम्रो के अरे ढिकुटीभन्दा बढी कार्यक्रमहरू बनाएछौँ त्यही क्रममा हामीले विभिन्न किसिमका योजनाहरू अगाडि बढाइरहँदाखेरि हामीसँग स्रोत सकिएको अवस्था हो भनेर हामीलाई जानकारी गराएअनुसार यो पैसा सकिएकै होला त्यही भएर त भुक्तानी दिनु भएन। यद्यपि उहाँले फेरि पनि अस्ति फेसबुक मार्फत हामीसँग पर्याप्त पैसा छ पर्याप्त रकम छ हामी भुक्तानी गर्न सक्छौँ भनिराख्नु भएको छ हामी आफै अनियोलमा परिसक्यौँ भुक्तानी दिन पैसा छ भनेर भिडियो अभिव्यक्ति दिने दिइरहँदाखेरि चाहिँ भुक्तानी प्रक्रिया सुरु गर्दा चाहिँ केले रोकिया छ भन्ने कुरा गर्न चाहन्छु म चाहिँ अझ उहाँले त भनिराख्नु भएको छ फिल्मको डिजाइनर तरिकाले चाहिँ पुरा लागिरहेका छन् मेरो विरुद्ध पैसा छ होइन भनेर चाहिँ अब कतिपय कामहरूले त अब यिनीहरू उपमहानगरपालिकामा पैसा नभएको त जस्तो त छैन किनभने यहाँनिर गाडी खरिदहरू विभिन्न प्रक्रियाहरू त भइरहेका छन् होइन यस विषयमा चाहिँ अनि तपाईँहरू कसरी यसलाई के हेरिराख्नुहुन्छ? अब उहाँले पैसा छ तर यहाँ फिल्म मञ्चन गरिँदैछ हामीलाई बदनाम गराउन खोजिँदैछ तर अनन्त त हिरोको पालो जहिले पनि जितको हो भनेर भन्नुभएको छ अब हामी को हिरो को भिलेन भन्नेतिर अल्झिन पनि चाहन्नौँ
यदि पैसा छ भने हाम्रो यो आन्दोलनलाई यहीँनिर रोक्न आह्वान गरेर भुक्तानी प्रक्रिया भोलिबाटै सुरु गरेर भुक्तानी दिन थाले भइगयो नि. यहाँनिर हामी किन भिलेन बन्न आइरहेका छौँ र हामी त दुःख पाएका उपभोक्ताहरू हो. हाम्रा विभिन्न समस्याहरू छन्. हामीले विभिन्न व्यक्तिहरूलाई व्यवसायीहरूलाई पैसा दिनु छ, रकम भुक्तानी गर्नु छ, उहाँहरूले दिनै पछि हामीलाई ताकेता गरिराख्दाखेरि हामीले नगरपालिकासँग हामीले काम गरेको पैसा माग्न नपाउने भन्ने त होइन होला. उहाँहरूले के खरिद गर्नुभयो, कति खरिद गर्नुभयो, के आधारमा खरिद गर्नुभयो, बजेट थिए थिएनन्, यतातिर म प्रवेश गर्नै चाहन्न. उहाँहरूको त्यो आन्तरिक कुराहरू हुन्. तर ती कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो उपभोक्ताहरूको भुक्तानी प्रक्रियामा चाहिँ कुनै पनि नजरअन्दाज अथवा हामीलाई कुनै पनि किसिमले दुःख दिनु भएन. त्यो कुराहरूले हाम्रो भुक्तानी रोकिनु भएन भन्ने हाम्रो कुरा हो. यथाशीघ्र भुक्तानी प्रक्रिया अगाडि बढाइयोस्, नत्र अन्यथा यो सङ्घर्ष समितिले यहाँ तपाईँहरूले 19,50,00,000 चाहिँ भुक्तानी गर्नुपर्ने तत्काल भनेर चाहिँ गरिराख्नु भएको छ होइन. यी योजनाहरू उपभोक्ता समिति मार्फत गरिराख्दाखेरि यी बहुवर्षीय योजनाहरू हुन् कि कस्ता खालका योजनाहरू छन्? धेरै जसो कुनै तपाईँको वडाले आफ्नो योजनाहरू वडा स्तरीय योजनाहरू पनि राखेका छन्. तपाईँका नगरले नगर स्तरीय योजनाहरू पनि योजना किताब मार्फत प्रस्तुत गरेका छन्. त्यही योजना किताब अनुसार हामीले उपभोक्ताहरूले नगरका साना ठुला योजनाहरूमा सहभागिता जनाएका हौँ. हामी उपभोक्ताहरूले विभिन्न योजनाहरू वडा स्तरीय नगर स्तरीय योजनामा अगाडि बढेका हौँ. अब बहुवर्षीयका कार्यक्रमहरू नगर स्तरीय ठेक्का प्रणाली विभिन्न माध्यमहरूबाट हुने भएकोले त्यो नगरबाटै हुने कुरा हो. हामीले साना साना 10,00,000, 5,00,000, 15,00,000, 2,00,000, 1,00,000 योजनाहरू उपभोक्ता मार्फत गरिरहेका छौँ. उपभोक्ता मार्फत गरिरहेका योजनाहरू चाहिँ लगभग हामीले पछिल्लो तथ्याङ्क खोज्दाखेरि 17 करोडभन्दा बढी उपभोक्ताहरूको पैसा भुक्तानी दिन बाँकी छ, जसमा 250 वटा उपभोक्ता लगभग 250 वटा उपभोक्ताहरूको चाहिँ पूर्ण रूपमा भुक्तानी दिन बाँकी र 350 भन्दा बढी उपभोक्ताहरूको आंशिक भुक्तानी दिन बाँकी भन्ने कुरा हामीलाई जानकारी आएको छ. त्यो अनुसार सम्पूर्ण उपभोक्ता समितिहरूको भुक्तानी यथाशीघ्र दिइयोस् र सम्पूर्ण उपभोक्ता समितिहरूलाई यो हाम्रो आन्दोलनमा सहभागी हुनु पनि हामी अनुरोध गर्दछौँ. विराट टेलिभिजन हेरिराख्नुभएका होइन दर्शकलाई र इटरी पासीहरूलाई र तपाईँ उपभोक्ता समितिको चाहिँ सङ्घर्ष समिति संयोजक भइराख्दाखेरि के भन्न चाहनुहुन्छ हामी इटरीवासी र उपभोक्ताहरूलाई? इटरीका आम उपभोक्ता इटरीका आम नगरवासी आमाबुवा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो यो आन्दोलन कुनै रङ कुनै राजनीतिक रूप अथवा कुनै फिल्म मञ्चन गर्न खोजिएको होइन भनेर पहिलो त जानकारी गराउन चाहन्छु. हामी उपभोक्ताहरूले नगरको विकासमा हामीले योगदान गरेकै हो, हात बढाएकै हो. यो योगदानमा हामीलाई नगरपालिकाले स्याबास धन्यवाद, तपाईँहरूले सहयोग गर्नुभएको छ भन्नुपर्ने ठाउँमा हामीलाई बारम्बार अदालतको तारिक धाए जतिको धाउन लगाएर मितिमा मिति थपेर दुःख दिइरहेको छ. हाम्रो यस सङ्घर्ष समितिको आन्दोलनमा इटरीका आम नागरिक जो उपभोक्तासँगै जोडिनु भएको छ, त्यो हिँड्ने बाटो त्यो बन्ने घर भवनमा उहाँहरू भोलि कार्यक्रम गर्नुहुन्छ, हिँड्नुहुन्छ, डुल्नुहुन्छ. सम्पूर्ण आम उपभोक्ता लगायत आम नागरिकहरूलाई पनि यस आन्दोलनमा हामीलाई साथ समर्थन दिएर दबाब सिर्जना गर्न सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै उपस्थितिको लागि अपिल पनि गर्दछु. यहाँको परिचय? म दिनेश निरौला, इटरेश्वर नम्बरबाट. यहाँको बजेट त्यो काम गरेको त्यसको उसको नाम के छ? उपभोक्ता समिति मार्फत काम गरिराख्नु भएको छ होइन, त्यो योजनाको नाम के छ? म हालै ठ्याक्कै भन्नुपर्दा उपभोक्ता समितिमा चाहिँ छैन, तर मेरो म वार्ड नम्बर 16 मित्री टोलमा एउटा चाहिँ हाम्रो सामुदायिक भवनको लागि हामीले योजना यहाँबाट पास गरेर लगाएका थियौँ. योजना मार्फत अब मैले नै प्रस्ताव गरेर गाउँको छिमेकी एकजना तुफान आले भन्ने सरलाई उपभोक्ताको अध्यक्षमा मैले प्रस्ताव गरेको हुँ र म टोल विकासको अध्यक्ष र उहाँ उपभोक्ता समितिको अध्यक्ष हुँदै गर्दा हामीले सहकारी गरेर मिलेर एउटा भवन बनाउने काम सम्पन्न भयो. यो सम्पन्न हुँदै गर्दाखेरि हामीसँग बजेट आउँछ भन्ने हामीलाई जब बजेट पर्यो अब समयमा हाम्रो भवन सम्पन्न भइसके पछाडि हाम्रो काम सम्पन्न भइसके पछाडि हाम्रो बजेट पक्कै आउँछ भन्ने हिसाबले हामीले व्यक्तिगत रूपमा पैसाहरू उठाएर हाम्रा कामहरू सम्पन्न गऱ्यौँ. अनि अब गत यो असारमा आर्थिक वर्षको अन्त्य हुँदै गर्दाखेरि हामीले त्यति बेला भुक्तानी पाउँछौँ र हाम्रो काम चाहिँ जहाँबाट हामीले ऋण काटेका थियौँ त्यो ऋण चाहिँ कति थियो? तपाईँहरूको भवन निर्माण गरेको हाम्रो 10,00,000 भवनको निर्माणको लागि बजेट थियो. कुनै पैसा पहिलो चरण दोस्रो चरण गरेर पैसा पाउनु भएन? 1 रुपियाँ पैसा लगेको छैन यहाँबाट. यहाँ आइराख्दाखेरि प्रतिक्रिया के आउँछ नगरपालिकाको तर्फबाट? अब हामी प्रयास गरिराखेका छौँ, हामी दिन्छौँ. तपाईँहरूको मात्रै होइन, हामीसँग बजेट छैन भन्ने कुराहरू सुन्नमा आयो उहाँहरूले भनेको. अब बजेट छैन होला भनेर पनि भन्दाखेरि पनि हामीले अब
यस्तै प्रक्रियागत रूपमा प्रक्रिया पुर्याउँदै जाँदा आउँछ होला भन्ने कुरामा हामी आशावादी रह्यौँ। अनि हुँदाहुँदै मलाई यो घडीमा के भन्न मन लाग्यो भने, जस्तै अब आसन्न हाम्रो दसैँ तिहारको चाड आइरहेको छ, दसैँ चाड आउँदै गर्दाखेरि हाम्रो आमदामीको स्रोत कति छ अनि हामीले कुन तरिकाले दसैँ तिहार मान्ने भन्ने खालको हाम्रो त्यो खालको चाहिँ योजना बन्छ भने, हाम्रोमा नगरपालिकामा स्थानीय सरकारसँग बजेट कति छ, कुन कुन कहाँ कहाँबाट हामीलाई योजना माग भयो, त्यो योजना माग बमोजिममा हामीले कुन योजना दिन सक्छौँ भनेर चाहिँ आफ्नो बजेटको आधारमा चाहिँ योजना दिएको भए हामीले दुःख पाउँदैन थियौँ। तर बजेट चाहिँ अब कुन आधारमा हो, के हिसाबले हो, फटाफटी सबै पास गरिदिने, अब उधारो बजेट काम चाहिँ भइराख्ने, तर काम चाहिँ भुक्तानीको प्रक्रिया चाहिँ नहुने, यसले गर्दाखेरि आम उपभोक्ताहरूले त दुःख पाए। हामी ऋण तिर्ने त्यहाँ लगानी गर्नेहरू मान्छेले पनि अब तपाईँको हामी ब्याजमा परिरहेका छौँ, अब त्यो पैसाहरू हाम्रो भुक्तानी भएपछि हामीले त्यो शोध भर्ना गर्ने भन्ने हाम्रो चाहना हो, त्यो पनि हुन पाइरहेको छैन। तपाईँहरूले नपाइराख्दाखेरि होइन यसरी अब आन्दोलनका कार्यक्रमहरू पनि गरिराख्नु भएको छ, अब यो पछाडि अब नगरपालिकाले अब यसरी नै उदासीन देखाइराख्ने हो भने होइन तपाईँहरू त मार्काम पर्नु नै भयो, के भन्न चाहनुहुन्छ? अब यो उहाँहरूले हामीलाई अब आज भनेको भोलि भनौँ अलताल गरेर यसरी चाहिँ यो के भ्यागुतो मासु मासु भ्यागुतो गर्न त पाउनु नै हुन्न। हाम्रो अब उपभोक्ताको लेभलबाट होइन स्थानीय जनताको लेभलबाट हामी अब दबाब सृजना गर्छौँ, आन्दोलनहरू त का सुरुवात त भइसकेको छ, यो निरन्तर रहन्छ। उहाँहरूले हामीलाई सहज नबनाएसम्म उहाँहरूलाई पनि सहज हुन असहजै छ भन्ने म हुन्छ यहाँलाई जानकारी। दर्शकबिन, अहिले हामी इटरी उपमहानगरपालिका परिसरभित्र छौँ। यहाँ आइराख्दाखेरि इटरी उपमहानगरपालिकाको भुक्तानी रकम नपाएको विषयले इटरी उपमहानगरपालिकाका आम उपभोक्ता समितिहरू भुक्तानी पाउनु पर्यो भनेर चाहिँ आन्दोलन गरिरहेका छन्। र योभन्दा अगाडि अस्ति शनिबारको दिन चाहिँ उपभोक्ता समितिले 72 घन्टे अल्टिमेट दिँदै पत्रकार सम्मेलन पनि गरेका थिए। उपभोक्ता पाउनु पर्यो, हामी मार्कामा पर्यौँ, पिरमा पर्यौँ भनेर चाहिँ विभिन्न चाहिँ उस गर्दै इटरी उपमहानगरपालिकालाई ध्यानाकर्षण गराएको थियो। तर इटरी उपमहानगरपालिकाले 72 घन्टे अल्टिमेट कटेर जाँदा पनि कुनै पनि भुक्तानी दिने विषयमा चासो नदेखाएपछि दोस्रो चरणका आन्दोलनका कार्यक्रमहरू घोषणा भइसकेका छन्। यस विषयमा हामीले फिल्ड रिपोर्टिङ गर्ने क्रममा र यहाँनिर इटरी उपमहानगरपालिकाको भुक्तानी किन ढिला भइरहेको छ, किन ढिलो गर्नुभयो र किन दिनु भएन भनेर इटरी उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत त्यसै गरी इटरी उपमहानगरपालिकाका नगर प्रमुखसँग यस विषयमा सोध्न जाँदै गर्दाखेरि इटरी उपमहानगरपालिकाका जनप्रतिनिधि तथा नगर प्रमुख यता प्रमुख प्रशासकीय अधिकृत मिटिङमा बिजी भएको र केही समय पर्ख्यौँ भनेर हामीलाई आश्वासन दिए पनि अब हामी भ्याउँदैनौँ मिटिङमा छौँ भनेर उहाँहरू सिधै पन्सिन खोजेको अवस्थामा भेटेका छौँ। इटरी उपमहानगरपालिकाले मजदुर व्यापारी उपभोक्ता समिति र सर्वसाधारणलाई पिर मर्कामा पारेर इटरी उपमहानगरपालिकाले अब बन्ने भुक्तानी समितिहरू बन्छन् कि बन्दैनन् भन्ने विषय पनि प्रश्न उठिरहेको छ। इटरी उपमहानगरपालिकामा यस्तो विषयमा गम्भीर हुन सकेन भने इटरी उपमहानगरपालिकाले आगामी विकास निर्माणका टुक्रे योजनाका कामहरू कसरी सम्पन्न गर्छ भन्ने विषय पनि सुलिएको छ। विराट टेलिभिजनको लागि क्यामेरामा मोहन पौडेलको साथमा म मिलन अधिकारी पनि बिदा हुन चाहन्छु। धन्यवाद।